नमस्ते अनि स्वागत छ बैंकिङ एन्ड फाइनान्ससँग रिलेटेड तपाईहरुकै युट्युब च्यानल लर्न विथ बिआर साकेमा। धेरैजनाले मलाई एनआरबी वर्किङ क्यापिटल लोन गाइडलाइनको सेकेन्ड अमेन्डमेन्टको भिडियो बनाउनको लागि रिक्वेस्ट गर्नुभएकोले आज म 2080 साल भाद्र 13 गते जारी गरेको एनआरबी सर्कुलर अनुसारको वर्किङ क्यापिटल लोन गाइडलाइन 2079 मा भएको न्यू अमेन्डमेन्ट र एडिसनको बारेमा कुरा गर्नेछु। हुन त यो भिडियो बनाउन धेरै ढिला भइसकेको छ, तर हालसम्म यसको नयाँ अमेन्डमेन्ट नआएकोले सेकेन्ड अमेन्डमेन्ट रेलिभेन्ट नै हुन्छ। यदि तपाईहरुलाई फर्स्ट अमेन्डमेन्ट सहितको एनआरबी वर्किङ क्यापिटल गाइडलाइनमा के छ भन्ने थाहा छैन भने मैले डिस्क्रिप्सनमा पुरानो भिडियोको लिङ्क दिएको छु, पहिला त्यो भिडियो हेर्नुहोला, किनभने म यो भिडियोमा के अमेन्डमेन्ट र नयाँ व्यवस्था थपेको छ त्यसको बारेमा मात्र कुरा गर्नेछु। तर त्यो भन्दा पहिला यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ वा अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, नोटिफिकेसन बटनलाई अन नै राख्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सबैभन्दा पहिलो अमेन्डमेन्ट पोइन्ट नम्बर 3 वर्किङ क्यापिटल लोनको लिमिट निर्धारणको 3.1 मा रहेको छ। पहिलो संशोधनमा 1 करोड रुपैयाँसम्मको वर्किङ क्यापिटल लोनमा यो गाइडलाइन अप्लाई हुँदैन र बैंकको इन्टरनल वर्किङ क्यापिटल लोन पोलिसी अनुसार गर्नुपर्छ भनिएको थियो। अहिले त्यसमा म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको हकमा सो लिमिट 3 करोडसम्म गरिएको छ। त्यसरी नै पोइन्ट नम्बर 3 को 3.2 मा पहिला 2 करोडसम्मको लोनमा वर्किङ क्यापिटल लिमिट सेट गर्दा 20% अफ प्रोजेक्टेड सेल्स वा टर्नओभर हुनुपर्छ भनिएकोमा सेकेन्ड अमेन्डमेन्ट अनुसार म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको हकमा सो लिमिट 4 करोडसम्म गरिएको छ। सोही पोइन्टमा यदि व्यवसायको अपरेटिङ साइकल, क्याश कन्भर्जन साइकल, डेट सेल्स आउटस्ट्यान्डिङ, इन्भेन्ट्री कन्भर्जन पिरियड, लिड टाइम, अकाउन्ट पेएबल पिरियड आदिको एनालाइसिस गर्दा जस्टिफाई हुने देखिएमा 50% अफ एनुअल एस्टिमेटेड सेल्स अर टर्नओभरसम्मको लोन लिमिट सेट गर्न मिल्छ। पहिला यो लिमिट 40% सम्मको थियो। त्यसरी नै पोइन्ट नम्बर 3.3 मा यो भन्दा अगाडि 2 करोड भन्दा माथिको वर्किङ क्यापिटल लोन एनालाइसिस गर्दा पर्मानेन्ट वर्किङ क्यापिटल र फ्लक्चुएटिङ वर्किङ क्यापिटल निडको पहिचान गर्नुपर्छ भनिएको थियो, जसमा सेकेन्ड अमेन्डमेन्टको नयाँ व्यवस्था अनुसार म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको लागि सो लिमिट 4 करोड बनाइएको छ। यसरी नै फ्लक्चुएटिङ वर्किङ क्यापिटल निडको लागि एस्टिमेटेड सेल्स र टर्नओभरको म्याक्सिमम 25% लोन लिमिट म्याक्सिमम 1 इयरको टेन्युर राखेर रिन्यू हुने कन्डिसनमा बैंकले दिन पाउँछ। सेकेन्ड अमेन्डमेन्टमा यदि बिजनेसको अपरेटिङ साइकल, क्याश कन्भर्जन साइकल, डेट सेल्स आउटस्ट्यान्डिङ, इन्भेन्ट्री कन्भर्जन पिरियड, लिड टाइम, अकाउन्ट पेएबल पिरियड आदिको एनालाइसिस गर्दा जस्टिफाई हुने देखिएमा 40% अफ एनुअल एस्टिमेटेड सेल्स अर टर्नओभरसम्मको लिमिट सेट गर्नु मिल्छ। त्यसै गरी पोइन्ट नम्बर 3.4 मा 2 करोडसम्मको लोन लिमिटको लागि पनि यदि पर्मानेन्ट वर्किङ क्यापिटल निड आइडेन्टिफाई भएमा बैंकले फ्लक्चुएटिङ वर्किङ क्यापिटलको लागि 1 वर्षसम्मको लोन र पर्मानेन्ट वर्किङ क्यापिटलको लागि 3 देखि 10 वर्षसम्मको टर्म लोन दिन सक्छ। यसैमा सेकेन्ड अमेन्डमेन्टले म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको हकमा यो लिमिटलाई 4 करोडसम्म गरेको छ। यहाँ म्यानुफ्याक्चरिङ इन्डस्ट्री भन्नाले र मेटेरियल वा सेमी फिनिश गुड्सको प्रयोगबाट ह्युमन रिसोर्स वा मेसिनरी युज गरी भ्यालु एड गराई कुनै वस्तु उत्पादन गर्ने उद्योग भनेर बुझिन्छ। वर्किङ क्यापिटल लोनको अनुगमन तथा व्यवस्थापन सम्बन्धी क्लज नम्बर 6 मा 5 करोड भन्दा बढी वर्किङ क्यापिटल लोन लिमिटको हकमा लोन क्लाइन्टको इन्टरनल अडिटरले सर्टिफाई गरेर सेमी एनुअल रिपोर्ट अपडेट गर्नुपर्छ भनिएकोमा सेकेन्ड अमेन्डमेन्टले त्यसमा इन्डिपेन्डेन्ट अडिटरबाट सर्टिफाई गरेको सेमी एनुअल रिपोर्ट राख्दा पनि हुने क्लज एड गरेको छ। भेरिएन्स सम्बन्धी व्यवस्था भएको पोइन्ट नम्बर 7.5 मा लोन क्लाइन्टको वर्किङ क्यापिटल लोन रिन्यू वा रिभ्यू गर्दा एक्चुअल अडिट रिपोर्ट र प्रोजेक्टेड रिपोर्टको आधारमा भेरिएन्स एनालाइसिस गरी लिमिट अमेन्डमेन्ट गरेर मात्र लोन रिन्यू वा रिभ्यू गर्नुपर्छ भनिएको छ। तर एक्चुअल अडिट रिपोर्ट पेश गर्न लोन क्लाइन्टले जस्टिफाइड रिजन सहित टाइम बाई गर्ने रिक्वेस्ट गरेमा भेरिएन्स एनालाइसिस नगरिकन नै लोन रिन्यू वा रिभ्यू गर्न सकिन्छ। तर त्यसरी रिन्यू गर्दा क्लाइन्टले निर्धारित शर्त अनुसार र मेटेरियलको भुक्तानी नदिएको पाइएमा बैंकले त्यस्तो पेमेन्ट हुन बाँकी र मेटेरियललाई वर्किङ क्यापिटलको रूपमा क्याल्कुलेट गर्न पाउँदैन। भेरिएन्स सम्बन्धी व्यवस्थाको 7.7 को नयाँ क्लज अनुसार गभर्मेन्ट, सेमी गभर्मेन्ट र इन्टरनेसनल अर्गनाइजेसनसँग सम्बन्धी कार्य सम्पादन गर्न गरिएको कन्स्ट्रक्सन बिजनेससँग सम्बन्धी ठेक्का सम्झौता अन्तर्गत मल्टिपल इयर प्रोजेक्टहरूको लागि प्रभावित कर्जाको हकमा मात्र उक्त प्रोजेक्ट अवधिभर लोन रिन्यू र रिभ्यू गर्दा भेरिएन्स एनालाइसिस गरी लोन लिमिट घटाउन कम्पलसरी हुने छैन। तर बैंकले लोन क्लाइन्टको वर्किङ क्यापिटल लोन लिमिट आफ्नो वर्किङ क्यापिटल लोन पोलिसी बमोजिमको नेट ट्रेडिङ एसेट्स एनटीएको निश्चित पर्सेन्ट भन्दा बढी नहुने गरी यकिन गर्नुपर्छ। वर्किङ क्यापिटल लोन युटिलाइजेसन सम्बन्धी व्यवस्था भएको पोइन्ट नम्बर 8 को 8.6 मा वर्किङ क्यापिटल लोनको विभिन्न खाता मध्ये क्याश क्रेडिट लोन अकाउन्टमा आर्थिक वर्षको कुनै एक समय
कम्तीमा लगातार 7 दिन लोन लिमिटको 10% भन्दा कम आउटस्ट्यान्डिङ कायम भएको हुनुपर्छ भनिएको छ। पहिला यो क्लज अनुसार मिनिमम 7 दिन जेरो लोन आउटस्ट्यान्डिङ हुनुपर्छ भनिएको थियो। यसको लागि यो गाइडलाइन आएको फर्स्ट इयर लेस देन 30% भन्दा कम आउटस्ट्यान्डिङ कायम गर्न सक्नेछ। सेकेन्ड इयरमा 20% भन्दा कम आउटस्ट्यान्डिङ कायम गर्न सकिन्छ र थर्ड इयर पछि 10% भन्दा कम आउटस्ट्यान्डिङ नै कायम गर्नुपर्छ। यसरी नै अन्य व्यवस्था भएको क्लज नम्बर 10 को पोइन्ट नम्बर 10.3 मा लोन क्लाइन्टको कुनै पनि ब्याङ्कमा भएको कुनै पनि लोन सेटल गर्नको लागि कुनै पनि किसिमको लोन दिन र लिमिट थप्न पाउँदैन भनिएको छ। तर लोन क्लाइन्टको बिजनेससँग सम्बन्धित कुनै प्रपोजको लागि अनएक्सपेक्टेड रूपमा फाइनेन्सियल सोर्सको आवश्यकता भएमा सम्बन्धित प्रपोजमा डाइरेक्ट ट्रान्सफर हुने गरी एडोब वर्किङ क्यापिटल लोन प्रदान गर्न सक्छ। नयाँ अमेन्डमेन्टको आधारमा यस्तो लोन सिजनल बिजनेस जस्तै रासायनिक मल खरिद, फेस्टिभलसँग सम्बन्धित व्यापार आदिलाई समेत जस्टिफिकेसनको आधारमा लोन दिन सकिन्छ। यस्तो लोन रिन्यू भएमा वा प्रपोज अनुसार प्रयोग भएको नपाएमा सो लोनलाई ब्याड लोनको क्याटेगोरीमा राखी 100% लोन लस प्रोभिजनिङ गर्नुपर्छ। कुनै लोन क्लाइन्टलाई 1 फिस्कल इयरमा 2 पटक भन्दा माथि एडोब लोन आवश्यक परेमा ब्याङ्कको बोर्ड अफ डाइरेक्टरको डिसिसन गरी यस्तो लोन प्रदान गर्न सकिन्छ। वर्किङ क्यापिटल गाइडलाइनले वर्किङ क्यापिटल लोनलाई 4 भागमा डिभाइड गरेको छ। क्यास क्रेडिट, सर्ट टर्म लोन, ट्रेड रिलेटेड लोन र टर्म लोन रिलेटेड टु वर्किङ क्यापिटल। यहाँ क्यास क्रेडिट भनेको कुनै पनि कम्पनीको करेन्ट एसेट्सलाई हाइपोथिकेसन वा प्लेस गरेर यदि ब्याङ्कले वर्किङ क्यापिटल लोन रिन्युअल टर्म्समा दिन्छ भने त्यसलाई क्यास क्रेडिट कर्जा भनेर भनिन्छ। त्यसरी नै कुनै पनि कम्पनीको करेन्ट एसेट्सलाई हाइपोथिकेसन र प्लेस गरी एकैचोटि लमसममा या अलिअलि गरी ब्याङ्क तथा वित्तीय संस्थाले दिने लोनलाई चाहिँ सर्ट टर्म लोन भनिन्छ। यस्तो लोन चाहिँ नवीकरण हुँदैन। त्यसरी नै बिजनेस अथवा इन्डस्ट्रियल प्रयोजनका लागि खोलेको लेटर अफ क्रेडिट वा अन्य माध्यमबाट माल सामान आयात निर्यात गराउँदा कमर्सियल इन्भोइसमा उल्लेखित रकमको सीमासम्मको रकम भुक्तानी गर्ने प्रयोजनका लागि प्रदान गरिने कर्जालाई चाहिँ ट्रेड रिलेटेड लोन भनिन्छ, जसमा चाहिँ ट्रस्ट रिसिभ लोन पनि पर्छ। यस्तो लोन पनि रिन्यू हुँदैन। र अन्तिममा व्यवसायको चालु पुँजीको आवश्यकता मूल्याङ्कन गर्दा स्थिर प्रकृतिको आवश्यकता यानि कि पर्मानेन्ट वर्किङ क्यापिटल निडलाई 3 देखि 10 वर्ष अवधिको टर्म लोनमा प्रदान गर्नुपर्छ। यस्तो कर्जालाई चाहिँ चालु पुँजी प्रयोजनको अवधि कर्जा मानिन्छ, यानि कि टर्म लोन रिलेटेड टु वर्किङ क्यापिटल। आजको लागि यति नै। फेरि पनि अमेन्डमेन्टहरू केही आएमा म तपाईँहरूलाई भिडियो अपडेट गर्ने नै छु। तपाईँहरूलाई यो भिडियो मन पर्यो र अझै पनि यस्तो भिडियो हेर्न चाहनुहुन्छ भने प्लिज यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यो भिडियोमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर गरी सबैमा पुर्याइदिनु होला। हस्, धन्यवाद। किप वाचिङ लर्न विथ बिआर साकी।